नमस्कार, होम कुकिङ च्यानलमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ मैले मुङ दालबाट दही भाडा बनाउन जाँदैछु। र पहिला चाहिँ मैले मुङ दाल लिएको छु र त्यसलाई पानीमा 2-3 चोटि पखाले अनि त्यसपछि 4-5 घण्टाको लागि भिजाइदे। अनि अब यसलाई चाहिँ मिक्सीमा हाल्न जाँदैछु। गर्मी मौसममा चाहिँ यो चाहिँ एकदमै मिठो हुन्छ। हजुरले बजारमा नि पाउन सक्नुहुन्छ, तर घरमा बनाएको चाहिँ एकदम फ्रेस हुन्छ। अब चाहिँ हामी मिक्सरमा थोरै पानी एड गर्छौं। अब चाहिँ यसलाई ब्लेन्ड गरौँ है त। दुई मिनेट जति यसलाई ब्लेन्ड गरेपछि मैले झिकेको छु। हजुरले हेर्न सक्नुहुन्छ मजाले ब्लेन्ड पनि भइसकेको छ। अब रको दाललाई पनि यसरी नै ब्लेन्ड गर्नु होला। अनि यसमा चाहिँ साल्ट एड गर्नुस्, बेकिङ सोडा अनि थोरै अनि मजाले चलाउँदै जानुस्। यसलाई चाहिँ 10 मिनेट जति मजाले फिट्नु पर्छ। यो चाहिँ पकाउनलाई पनि एकदम मजा आउँछ। तपाईहरुले कहिले कुकिङ गर्नु भएको छ कि छैन, हजुरले यो बनाउनु भएको छ कि छैन, एकदम मजा आउँछ। र यो खानमा पनि त्यतिकै मजा आउँछ, जुसी टाइपको हुन्छ। यसलाई पनि राम्रै गर्छ पहेँलो दालले। हामीले बिरामी हुँदा नि प्राय यही दाल खान्छौं। र अब मैले चाहिँ कराई बसाउन जाँदैछु। त्यसमा तेल एड गरे मैले चाहिँ। तेल पनि धेरै लाग्दैन, ठिक्क एड गर्नु होला। चम्चाको सहायताले चाहिँ मैले यसमा हाल्दै छु। एउटा एउटा गरेर एड गर्नुस्। र कोही नयाँ हुनुहुन्छ भने हजुर आफ्नो साथीभाइमा सेयर गर्नुहुन्छ। घरमा सजिलै बनाउन सक्नुहुन्छ। असार साउनको महिना छ, जाडो पानी परिरहेको छ। पानी परेको मौसममा खानुस्, मिठो हुन्छ। हाम्रो पकवान पनि बनिरहेको छ। रातो रातो हुन थालिसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई झिक्दैछु अनि अर्को टिस्यु पेपरमा राख्नु होला, प्लेटमा। टिस्यु पेपरमा चाहिँ राख्दा अलिअलि भएको तेल पनि सोस्छ। र सबै मैले फ्राई गरिसके। र मनतातो पानीमा चाहिँ मैले यो सबै दालकोबाट बनेको पकवानलाई हालेको छु। यसलाई चाहिँ मनतातो पानी हालेर 30 मिनेटको लागि राखिदिन्छु म चाहिँ। पानीलाई चाहिँ मजाले स्क्विज गर्नु होला। 30 मिनेट भइसकेपछि एकदमै सफ्ट बनेको छ। र बिस्तारै गर्दै जानुहोस्। यो बनाउन एकदमै सजिलो छ, हजुरले सजिलैसँग बनाउन सक्नुहुन्छ। अलिकति चाहिँ टाइम लाग्न सक्छ, तर खाँदा त मिठो हुन्छ। सबैलाई मिठै खान मन पर्छ। मैले यसलाई चाहिने सबै सामानहरू रेडी गरेर राखिसकेको छु। अब चाहिँ हामी बनाउन स्टार्ट गरौँ है त। अघिको दालको हालौँ। अब यसमा चाहिँ हामीले गुलियो दही एड गर्न सक्छौं। मैले चाहिँ गुलियो दही फिटेर राखेको थिएँ। माथिबाट गुलियो दही हाल्नुस्। अनि इमलीको अचार। इमलीको अचार पनि मैले घरमै बनाएको हो। पहिलो उसमा छ भिडियो, हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। र यो चाहिँ धनिया र पुदिनाको अचार हो। चाट मसला एड गरे, धुलो खुर्सानी, नुन स्वाद अनुसार एड गर्नुस्। फेरि थोरै चाट मसला एड गरे। अब चाहिँ माथिबाट कागती छर्किनुस्। अनि फेरि दही एड गरे मैले चाहिँ थोरै। दही जति हाल्यो मलाई चाहिँ त्यति मन पर्छ। अनि इमलीको अचार त ओहो झन् जिब्रो नि कस्तो मिठो हुन्छ, पानी आउँछ जिब्रोमा दही भडा भन्ने बित्तिकै। र माथिबाट फ्रुट्स छर्किनु होला।
अनार राखिदिएको छु मैले चाहिँ। सब्स्क्राइब गर्न नबिर्सिनु होला मेरो भिडियोलाई। हस् त, धन्यवाद।